الله والحمد لله والصلاة والسلام على من لا نبي بعد. أما بعد، رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقه قولي. رب زدني علما، سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. आदरणीय दाई भाई दीदी बहनी आज मैं तपाईहरु को सामने में कि आईएमआई का खास समस्या को बारे में कुरा गर्न लागेको छु। तो यो कुराहरु चाहिँ के छ रे, आईएमआई दीदी बहनी में कुनै किसिम को कुनै खराबी वा कुनै किसिम को रोग वा स्वास्थ्य में कमी को कारण होइन, बरु चाहिँ यो कुराहरु चाहिँ के छ रे, प्राकृतिक हो। अल्लाह ताला ले चाहिँ आईएमआई को साथ में खास गरिएको छ र यी कुराहरु चाहिँ उसको लागि अर्थात आईएमआई दीदी बहिनीहरुको लागि स्वास्थ्य उसको स्वास्थ्य को लागि हो र अल्लाह तालाले उसमा राखेका यो कुराहरु चाहिँ के छ रे, उसको चाहिँ स्वास्थ्य सँगै चाहिँ के छ रे, उसको केही यस्तो अवस्था छन् जसले गर्दा यो कुराहरु हुन्छ र यसमा कुनै सन्देह छैनन् कि अल्लाह तालाले जे कुराहरु पनि चाहे त्यो जुनसुकै पनि लिङ्गमा राखेको छ, चाहे त्यो पुरुषमा होस् वा आइमाई होममा होस्, त्यो सबैको तत्वदृष्टा र उसको हिक्मत र उसमा के कुराहरु लुकेको छ, रहस्यहरु, त्यो सबै चाहिँ अल्लाहले नै थाहा छ। त सुन्नुहोस्, म आज तपाईँहरूको सामनेमा महिनवारी जिल्ला मेन्स र चाहिँ के छ रे, मासिक धर्म पनि भनिन्छ वा सँगै चाहिँ के छ, तपाईँहरूको सामनेमा सुत्केरीको बारेमा केही कुराहरू राख्छु। त सुन्नुहोस्, महिनवारीलाई अर्थात् जो मासिक धर्म पनि भन्छ, मासिक धर्म वा महिनवारीलाई अरबी भाषामा हैज भनिन्छ। अरबी भाषामा के भन्छ रे, हैज भनिन्छ। सुत्केरीमा बग्ने रगतलाई अरबी भाषामा निफास भनिन्छ। यी दुवै प्रकारको रगतको हुकुम अर्थात् अल्लाह तालाले बयान गरेको त्यो समस्याको समाधान र नियम चाहिँ समान रहेको छ। दुवैको हुकुम, अल्लाहको आदेश बराबर नै छ, चाहिँ त्यो सुत्केरीको अवस्थामा आएमै होस् वा चाहिँ हैजको अवस्थामा। सुत्केरी वा हैजको अवस्थामा भएकी आइमाई दिदी बहिनीहरू दुवैको लागि अल्लाह तालाले एउटै आदेश दिनुभएको छ। त ध्यानपूर्वक सुन्नु होला, यो कुरा चाहिँ म तपाईँहरूको सामनेमा संक्षेपमा राख्न प्रयास गर्दैछु। महिनवारी वा सुत्केरीको अवधिमा नमाज अर्थात् सलात पढ्नु मिल्दैन र छुटेको सलात अर्थात् नमाजलाई प्रार्थनालाई पछि गएर पूरा पनि गर्नु पर्दैन। सोम अर्थात व्रत रोजा बस्नु मिल्दैन। यो दुवै अवस्थामा हैज वा निफास अर्थात चाहिँ के छ रे, महिनवारी र सुत्केरीको अवस्थामा व्रत पनि लिनु मिल्दैन। तर व्रत न राख्न पाएको भए, व्रत नराख्न पाएको व्रतलाई रोजालाई सोमलाई पछि जब पवित्र भइहाल्छ, चोखो भइहाल्छ, पुरा गर्नुपर्छ। नमाजलाई चाहिँ पुरा गर्नु पर्दैन, तर व्रतलाई यी दुवै अवस्था कि आइमाईलाई अर्थात् महिनवारी वा सुत्केरी भएकी आइमाईलाई छुटेको व्रत पछि गएर पुरा गर्नुपर्छ। काबाको तवाफ परिक्रमा गर्नु मिल्दैन, खाना काबाको तवाफ पनि गर्न सक्दैनन्, मस्जिदमा बस्नु मिल्दैनन्, कुरान छुएर पढ्न मिल्दैनन्, तर पन्जा लगाएर कुरान छुएर पढ्न सकिन्छ। सम्बन्ध विच्छेद गर्नु अथवा सम्बन्ध विच्छेद गर्नु अथवा पत्नीलाई तलाक दिनु मिल्दैन। यो अवस्थामा पत्नीलाई तलाक पनि दिन मिल्दैन र सम्बन्ध विच्छेद जसलाई भन्छ तलाक पत्र पनि दिनु मिल्दैन।
अलग दिनों मिल देना, संभोग गर्म मिल देना, यो बाहेक संग खानु संग बस्नु अंक माल गर्नु आदि सब कुरा जायज छ। यदि कसैले जानी बुझी महिनवारी मा रहरले संभोग गर्यो भने जरिवाना स्वरूप सुनको एक व आधा दिनार व त्यस बराबर रकम दान दिनु पर्छ। त्रुटि व सुत्केरी पछि नुहाउने तरिकामा अल्लाह तबारक व अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम को भनाए अनुसार नुहाउनु पर्छ। अर्थात अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम ने उसको नुहाउने तरीका बयान गर्नु भएको छ, ती हिसाबले नुहाउनु पर्छ। र म चाहिँ इन्शाअल्लाह पछि तपाईहरुको सामनेमा नुहाउने तरिकाको बारेमा केही कुराहरू पनि राख्नेछु। पूर्ण शरीर कपालसम्म पानी पुग्दैन भने चोको पवित्रता प्राप्त हुन सक्दैन। इस्तिहादा भनेको एक प्रकारको रगत स्राव हो र यो रोग हो र यो रगत पवित्र हो। यस्तो अवस्थामा प्रत्येक सलाहको बेला प्रत्येक नमाज प्रार्थनाको बेला रगतलाई सफा गरी वुजु गर्नुपर्छ। वुजु पछि र सलाहभन्दा पहिलो रगत निस्कियो भने सलाहमा केही फरक पर्दैन, नमाजमा कुनै किसिमको केही फरक पर्नेवाला छैन। रगतले मस्जिदमा फोहोरो नहोस् उद्देश्यले केयर फ्री वा पेड प्रयोग गर्नु उत्तम हो। यो चाहिँ केही कुराहरू थियो जो चाहिँ महिनावारी सम्बन्धी वा हैज वा निफास सम्बन्धी मा तपाईँहरूको सामनेमा राखेको छु। तर अब ध्यान दिने कुराहरू के छ कि हैज वा निफासको अवस्थामा भएकी आइमाई, खास गरी हैजको अवस्थामा भएकी आइमाई, के त्यो अपवित्र छ जसले गर्दा उसलाई घरमा बस्नु मिल्दैन, खाना समय खाना पकाउनु मिल्दैनन्, कसैले कोही कुराहरू उसको हातबाट चाहिँ के छ अरे आदान प्रदान गर्न पाउँदैनन्, लिन दिन सक्दैनन् भनेर त्यस्तो कुराहरू जो छ भनेर यो सब कुराहरू चाहिँ इस्लाममा यो सब कुराहरूको इस्लाममा कुनै स्थान छैनन्। बरु हैजको अवस्थामा होस् वा निफासको अवस्थामा होस् आइमै चाहिँ के छ अरे त्यो कारणले अपवित्र छ, तर त्यो उसको अपवित्रता थियो उसको ठामा छ। यसको अर्थ चाहिँ नि कि उसको पुरै शरीर चाहिँ अपवित्र भयो या जुन सामान त्यो बस्थ्यो भने त्यो सबै कुराहरू अपवित्र भइहाल्ने छ, त्यस्तो केही छैन। हामी आफ्नो देश र आफ्नो समाजमा के हेर्दछौँ भने त्यो मान्छेहरूले के गर्छ जुन आइमाई महिनावारीको अवस्थामा हुन्छ त्यसलाई घरबाट बाहिर गोठमा बस्न आदेश दिन्छ। र कतिपयले मैले आफ्नो आँखाबाट हेरेको त्यो अवस्थामा त्यो आइमाईले के गर्छ गोठमा बस्छ या घर बाहिर सानो खालको घर बनेको हुन्छ जसमा चाहिँ त्यो आइमाई बस्ने गर्छ। खाना पनि पकाउन मिल्दैन, पानी पनि ल्याउन मिल्दैन, अनेकौँ किसिमको कुराहरू जो छ हाम्रो समाजमा त्यो कुराहरू चाहिँ के छ अरे मानवताको जो शिक्षा छ त्यसको पनि खिलाफ छ, त्यसको पनि विपरीत छ र अल्लाह र रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको पनि खिलाफ छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको पनि चाहिँ के छ विपरीत छ। र उसमा चाहिँ अल्लाह र उसको रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको अवज्ञा पनि छ। त्यसैले अल्लाहको जो आदेश छ र अल्लाह र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले जुन कुराहरूबाट त्यो अवस्थामा बाँच्नको लागि भनिएको छ त्यो कुराबाट बाँच्नुपर्छ र बाँकी अरू जे जति कुराहरू छ सबै कुरा गर्दै राख्नुपर्छ। अल्लाह चाहिँ मेरो प्रार्थना छ कि अल्लाह ताला हामीहरूलाई दिनको समझ प्रदान गरोस्। आमिन सल्लल्लाहु तआला अलैहि वसल्लम।